दर्शकवृन्द नमस्ते। प्राइम संवादमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। नाटकीय रूपमा सरकार र सिके राउत समूहबीच भएको सम्झौता, यसले ल्याउन सक्ने परिणामहरू र यसका पर्दा पछाडिका खेलहरूका बारेमा अहिले थुप्रै प्रश्नहरू उठेका छन् र ती प्रश्नहरू के हुन सक्छन् र आउन सक्ने परिणामहरू के हुन सक्छन्, आज हामी यसमा विश्लेषण गर्न गएका छौँ। र यसको निम्ति हामीसँग राजनीतिक विश्लेषक भरत दाहाल अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ। हजुर, धन्यवाद। अब निकै अपत्यारिलो थियो र मानिसहरूले यसलाई नाटकीय रूपको पनि एउटा उपमा दिएका छन्। थुनामा हुनुहुन्थ्यो सिके राउत, उहाँ चाहिँ स्वतन्त्र मधेसको एउटा पक्षमा आफ्ना अभियानहरू सञ्चालन गर्दै हुनुहुन्थ्यो र त्यसलाई राज्य विप्लवको आरोपमा सरकारले थुनेर उनलाई राखेको थियो। तर एकाएक जुन हिसाबले उच्च महत्त्वका साथ राउतसँग सम्झौता गर्यो सरकारले, यसपछि थुप्रै आशंकाहरू संशयहरू उत्पन्न भएका छन्। अब सामान्यतः बाहिर त 11 बुँदा देखियो, तर भित्र यसका भएका खेलहरू र यसको नियत तपाईलाई के लाग्छ? अब मलाई के लाग्छ भन्छ भने, जस्तो तपाईले भन्नुभयो नि, तपाईँ हाम्रो निम्ति अथवा अब यो यहाँको यो राजनीतिलाई नबुझ्नेहरू अथवा सरल ढङ्गले लिनेहरू को निम्ति अब यहाँ प्रत्येक घटनाहरू अप्रत्याशित जस्ता देखिन्छन्। तर अब भित्री बाटोबाट हेर्दाखेरि यिनीहरू एउटा विकासको प्रक्रियाबाट आएका हुन्छन्। एउटा लामो विकास प्रक्रिया हुन्छ, त्यहाँ चाहिँ तपाईँको आपसमा चाहिँ संवाद भइरहेको हुन्छ, सहकारी भइरहेको हुन्छ। त्यसकारणले अब त्यो विकासको कोणबाट हेर्दाखेरि मलाई अप्रत्याशित लाग्दैन। म कस्तो बुझ्छु भन्छ भने, अब यो जो ग्लोबल राजनीति छ र अब त्यो ग्लोबल राजनीतिको असर जो नेपालमा परिरहेछ यहाँको भू राजनीतिमा, त्यसैको यो चाहिँ पछिल्लो अलिकति नयाँ खालको कडी हो भन्ने चाहिँ मलाई लाग्छ। र विशेष गरिकन यो घटना तपाईँले भने चाहिँ अब स्वतन्त्र मधेसको अभियान चलाएर बसेको र यो सम्झौतापछि पनि अब त्यो जनमत-संग्रहको कुरो उठाएको लगत्तै कुराएको व्यक्तिसँग उनलाई चाहिँ बडो बनी बनाउ हिसाबले चाहिँ अघिल्लो दिन रिहा गर्ने, पछिल्लो दिन उसँग सम्झौता गर्ने भनेपछि एउटा प्रक्रिया त लामो समयदेखि चलेको रहेछ। यहाँ दुईटा कुराले देखाउँछ। अब यो मलाई के लाग्छ भन्छ भने, अहिले यो पछिल्लो कालमा छोटकरीमा भन्दाखेरि यो पछिल्लो कालमा यो इन्डिया र चीनको बीचमा जो दोकलामको घटना भयो, विवाद भयो, अब त्यो विवादपछि इन्डिया र चीनका विरुद्धमा चाहिँ तनाव बढ्न नदिनुको निम्ति यो रुसीहरूको पहलमा चाहिँ जो वार्ता अगाडि बढ्यो र त्यसले धेरै सुधार पनि गर्यो। सुधार के गर्यो भन्छ भने, जस्तो 1917 जुनको दोकलाम घटनापछि 18 को चाहिँ सेप्टेम्बरमा मोदी र चाहिँ सी जिनपिङका बीचमा त्यो वुहान शिखर बैठक भयो, अनौपचारिक बैठक भयो। अब त्यो चाहिँ इन्डिया र चाइनाको बीचको सम्बन्धको एउटा चाहिँ बेग्लै खालको मोड थियो, नयाँ खालको मोड थियो। र त्यसैमा आधारित रहेर तपाईँको अब अजित डोभाल र चाहिँ चिनिया विदेश मन्त्रीका बीचमा चाहिँ सुरक्षा सिमाना लगायतका 5-6वटा मुद्दाहरूमा चाहिँ संवाद र सहकारी गर्ने सहमति कायम गर्दै जाने भन्ने कुरो भयो। त्यसपछि यता अनि अर्को एउटा हामीले घटना के देख्यौँ भन्छ भने, पहिलो पटक सायद इतिहासमा पहिलो पटक इन्डिया र पाकिस्तानका बीचमा यो सिख जो तीर्थस्थल छ पाकिस्तानमा पर्छ अहिले, त्यहाँ चाहिँ इन्डियन सिखहरूलाई भिसा बिना निर्बाध रूपमा आउन जाने दिने भन्ने खालको पनि एउटा भयो र त्यो नाका खोलियो। अब यसले के देखायो त भन्दाखेरि, अब इन्डियालाई प्रयोग गरिकन पश्चिमा शक्तिहरूले जे रणनीति बनाएका थिए, यहाँ विशेष गरेर चीन लक्षित जो रणनीति बनाएका थिए दक्षिण एसियामा, उनले सोचे जस्तो इन्डियालाई प्रयोग गर्ने स्थिति चाहिँ कमजोर हुँदै गयो। र उनीहरूले के महसुस गरेको हुनुपर्छ भन्छ भने, अब इन्डियालाई प्रयोग गरिकन हामीले सोचे जस्तो काम गर्न सकिँदैन। त्यसकारणले हामीले आफ्नै स्वतन्त्र एउटा सेन्टर, हैन, नेपालमा पनि भन्नुहोस्, अन्त पनि गरे होलान्, एउटा हाम्रो स्वतन्त्र एउटा राजनीतिक शक्तिको सेन्टर निर्माण गर्नुपर्छ। र जस्तो भन्दै आउँथे नि मान्छेहरू, इन्डियन चस्माबाट चाहिँ पश्चिमाहरूले हेर्छ भन्दै आएको थियो नि, अब त्यो बदल्नुपर्छ। इन्डियन चस्माबाट हेर्ने चाहिँ प्रक्रिया बदल्नुपर्छ भन्ने लागिरै होला। उनीहरूले त्यो आफ्नो स्वतन्त्र शक्ति निर्माण गर्नको निम्ति लागिरहेको थिए र त्यसैको परिणाम भन्छु मैले, है, त्यसैको गृहकारी भन्छु। जस्तो यहाँ होली वाइन सम्मेलनको चाहिँ ठुलो होहल्ला भयो, त्यो त्यही प्रक्रियाको एउटा रूप थियो। उनको प्रभाव देखाउने र एउटा शक्ति चाहिँ प्रदर्शन गर्ने एउटा प्रक्रिया थियो। त्यसपछि युवराज के अरे चाहिँ हाम्रो प्रदीप गेवाली अर्थमन्त्री गइसकेपछि इन्डो पेसिफिक रणनीतिमा चाहिँ सामेल हुने भन्ने कुरा आयो।
चीन विरुद्ध खडा गरेको। अब त्यसपछि लगत्तै श्रृङ्खलाबद्ध केही घटनाहरू घटे, जस्तो अमेरिकनहरूले नेपालका तिब्बती शरणार्थीहरूलाई सहयोग गर्ने भनी उहाँ निर्णय गर्यो। अब त्यो निर्णयपछि के भयो भन्छ भने अमेरिका आउने जो अमेरिकन नेपाल आउने जो अमेरिकन छन् उनीहरूलाई नन एराइभल भिसाको चाहिँ समय चाहिँ बढाएर 6 महिना पुर्याइयो र सबैभन्दा पछि आएर चाहिँ अत्यन्तै आपत्तिजनक रूपमा नेपालले अहिलेसम्म अनुमति नदिएको तिब्बती शरणार्थीहरूको लोसारको कार्यक्रममा अमेरिका र ब्रिटिसका राजदूतहरू गए, उपस्थित भए। अब यो सबै घटनाहरू हेर्दाखेरि के देखिन्छ भने नेपालको भूराजनीतिभित्र इन्डियन र चाहिँ तपाईको पश्चिमाहरूको बिचमा दूरी बढ्दै गएको अनुमान गर्न सकिन्छ। त्यो दुईटा कारणले, एउटा चाहिँ चीनसँग लडाउनको निम्ति उनले जुन डिजाइन गरेका थिए त्यसमा उनीहरू चाहिँ पुरै सफल भएनन्। अब इन्डियाको रणनीति कस्तो आयो भन्छ भने अब चीनको डरले अब पश्चिमाहरूसँग पनि सामरिक हिसाबले जोडी राख्ने, तर चीनसँग चाहिँ अब चाहिँ द्वन्द्व अगाडि नबढाउने। अब यो पार लाग्ने कुरा पनि थिएन, उनीहरूले जित्ने कुरा पनि थिएन। अब यो भइसकेपछि उनको चाहिँ इच्छा पुरा नहुने भएपछि अब एउटा अब आफ्नो भूमिका खेल्ने हिसाबमा आयो। दोस्रो मैले भने सांस्कृतिक एउटा अन्तर्विरोध, हिन्दुत्व र क्रिस्चियनिटीको एउटा अन्तर्विरोध, यो दुईटा कारणले उनीहरूले अब नेपाललाई बेग्लै ढङ्गले अगाडि बढाउने जुन खेल खेले त्यसैको एउटा कडी हो। र अब त्यो कडी मैले किन भनेको त भन्छ भने सीके राउत सीआईबाट परिचालित छ भन्ने कुरो सबैलाई थाहा छ। सीके राउत सीआईका प्रतिनिधि होइन, उसले एउटा प्लान्टेड गरेको मान्छे, एउटा डिजाइनमा प्लान्टेड गरेको मान्छे। अब पश्चिमाहरूको डिजाइन के हो भन्छ भने नेपालका 4-5 जिल्लामा मात्रै उनले प्लान्टेड गरेको होइन। यहाँ धेरै मान्छेहरूलाई के कुरा थाहा छैन भन्छ भने पश्चिमाहरूले मिथिला भाषा बोल्ने इन्डियाको ठुलो भूभाग, बिहारको ठुलो भूभाग जो नेपालको भूगोलभन्दा चाहिँ 10औं गुणा ठुलो छ, त्यो बिहारको त्यो भूभाग र नेपालभित्र मैथिली भाषा बोल्ने जति जिल्ला छन् 2-4 जिल्लाहरू, तिनलाई मिलाएर एउटा पृथकतावादी चाहिँ तपाईँको मुभमेन्ट आन्दोलन चाहिँ उठाउने धेरै पहिलेदेखि कोसिस गर्दै आछन्। अब त्यो मिसनमा उनीहरू इन्डिया पनि लागेका छन्। त्यो मिसनमा चाहिँ यहाँ सीके राउत पनि अगाडि बढाइयो। अब यसबाट इन्डियनहरू भयभीत छन्, होइन, उनलाई पनि थाहा छ यसबाट उनीहरू भयभीत छन्। यो सम्झौतापछि होइन, इन्डियनहरूलाई पहिलेदेखि थाहा छ। त्यसकारणले अब पश्चिमाहरूले चाहिँ त्यो मिथिला भाषा बोल्ने बिहारको इलाकालाई पनि निशाना बनाछन् भन्ने इन्डियनहरूलाई थाहा छ। त्यो कारणले गर्दाखेरि यो इन्डियनहरूले बिचबिचमा के गर्थे भन्छ भने सीके राउतलाई यहाँ पकड्थे नि, त्यो इनले पकडेको होइन। जब सीके राउत अलिकति उग्रो हुँदै जान्थ्यो र त्यसको असर बिहारमा पर्छ भन्ने जब इन्डियनलाई महसुस हुन्थ्यो नि, अनि यसलाई पक्राउन लगाउँथे। त्यही त सीके राउतलाई बेला बेलामा राज्य विप्लवको आरोपमा लगेर थुन्ने पनि। अहिले आएर यत्रो ठुलो सम्झौता गर्नु थियो भने र यहाँ पश्चिमाहरूको अथवा सीआईएको त्यति ठुलो उसको अधिपत्य थियो भने त्यो मान्छे त थुनामै बस्नु नपर्ने मैले राखेको पहिलेदेखि चाहिँ थोरै अवधिमा जो पक्राउँदै आएको थियो त्यो इन्डियाले पक्राएको हो। त्यो बिहारमा असर पार्ला भन्ने डरले होइन, इनले पक्रेको होइन। र यो पछिल्लो कालमा अलिकति लाम्यो र सङ्केत के देख्यो भन्छ भने सीके राउत चाहिँ अब इन्डियनहरूको त्यति सहानुभूति नभएपछि, किन इन्डियनहरूले सुरुमा त तराईको विरुद्धमा प्रयोग पनि गरे नगरे होइन, जस्तो नेपाल विरुद्ध प्रयोग चाहिँ गरे, तर बिस्तारै बिस्तारै उनलाई पनि समस्या अब बढ्दै गएपछि पछिल्लो अवस्थामा जो गिरफ्तारी गराए, अब राज्य विप्लवको तपाईँले भनेअनुसार मुद्दा लाग्यो र सीके राउत छुट्न नसक्ने खालको परिस्थिति बन्दै गयो। त्यसैले गर्दाखेरि अब बेलासम्म इन्डियाको नियन्त्रण थियो। अब नियन्त्रणबाट बाहिर जाने भएपछि सीके राउतलाई अब गिरफ्तारीमै राख्न सक्ने सम्भावना बढ्यो। त्यसकारणले अहिले भएको घटना के हो भन्छ भने पश्चिमाहरूले सीके राउतलाई कसरी सुरक्षित गर्ने भनेर अर्को एउटा चाहिँ योजना बनाए। त्यो सुरक्षित गर्ने भनेको के हो भन्छ भने उसलाई कानुनी आवरणमा चाहिँ तपाईँको राख्ने। अब कानुनी आवरणमा राख्ने, अब कानुनी आवरणमा राखेपछि त सीके राउत त खेल्न सक्ने भयो त्यहाँ, होइन, आफ्नो गतिविधि त खुला रूपमा गर्न सक्ने भयो। त्यसले गर्दाखेरि अब सङ्गठन जनमत पनि विस्तार गर्न उसलाई सजिलो हुने भयो, ऊ सुरक्षित पनि हुने भयो र मुद्दा पनि चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको परित्याग नहुने भयो। जस्तो त्यो मैले किन भन्दा मुद्दा किन परित्याग नहुने भयो त भन्छ भने अब यिनले सीके राउतसँगको सहमतिमा जो लोकसम्मतिका आधारमा जाने भने नि, लोकसम्मतिलाई उसले त्यहाँबाट निस्किने बित्तिकै चाहिँ यो जनमत सङ्ग्रह हो भन्ने उसले भनिहाल्यो, होइन। सरकारी पक्ष बोलेको छैन, आधिकारिक रूपमा सरकारी पक्ष बोलेको छैन। त अब किन बोलेको छैन त भन्दाखेरि त्यो लोकसम्मति शब्द किन राख्यो, त्यो त सरकारी पक्षले पनि जनअभिमतमा आधारित। अब त्यो त होमवर्क सरकारी पक्षले पनि गरेको छ। यो कस्तो हो भन्छ भने जस्तो 12 बुँदेमा
अब माओवादीलाई तल झारेको जस्तो गर्ने, संसदवादीलाई अलिकति उठाएको जस्तो गर्ने कसरी देखाउने त भन्दाखेरि संविधान सभा चुनाव, त्यो शब्द त्यहाँबाट आएको छ। संविधान सभा भनी शब्द नराखिकन अब त्यो मिड पोइन्ट नबन्ने भयो हो। त्यो त्यस्तै गरेर अहिले के हो भन्छ भने जनअभिमतमा आधारित यस्तो अस्पष्ट र अमूर्त शब्द लोकतान्त्रिक विधि भनिदिइसकेपछि त अब एउटाले चाहिँ यो चुनावी प्रक्रिया हो भन्ने पनि पायो, अर्कोले जनमत भन्ने पनि पायो, अनेक अर्थ लाग्ने भयो। अब गिजोल्ने अब जस्तो सरकारी पक्षले पनि सफाइ देला होइन भन्छ, सफाइ दिन्छ होइन। अब सीके राउतले होइन जनमत संग्रह भन्यो, किन यो गिजोल्ने प्रक्रिया चलिराख्ने भयो, सेफ ल्यान्डिङ त भयो नि, सेफ ल्यान्डिङ भयो। अहिले उसलाई चाहिँ जोगाउन खोजिएको हो होइन, जेलमै रहिराख्ने अवस्थाबाट जोगाउनु पश्चिमाहरूले खेलेको खेल हो। अब त्यसमा चाहिँ यहाँको राज्य संलग्न भएको छ। यी मार्फत के गर्न खोजिएको हो त यहाँ नेपालमा? होइन, यो मार्फत यस्तो हो, एउटा चाहिँ तपाईँको जस्तो अब हामीले अब नेपालको दायराबाट अलिक फराकिलो ढङ्गले हेर्दाखेरि यो एउटा के हो भन्छ भने चीनको विरुद्धमा एउटा फोर्स निर्माण गर्ने जो प्रयास छ नि उनीहरूको होइन, अब त्यो प्रयासको एउटा हिस्सा हो। म तपाईँलाई एउटा हुन्छु, धेरै मान्छे राउत चीन विरुद्ध प्रयोग हुन सक्छ होइन। अब सीआईले प्लान्टेड गरेको मान्छे के भन्नु, राउतसँग सम्झौता गर्नेहरू पनि भए नि, सम्झौताहरू गर्नुभयो, अपर्च्युनिटी यिनी पनि भए। एकातिर चाहिँ पोलिटिकल प्रक्रिया यस्तो चलिरहेछ, अर्कोतिर यो जो विवादमा आइरहेछ नि यो गम्भीर कुरा हो। अब यसको सम्बन्ध कहाँ खोज्ने भन्ने हाम्रो कुरा हो। जस्तो नागरिकता ऐन संशोधन विधेयक आइरहेछ, त्यो विधेयकको लक्ष्य नै 4-5 वटा बुदाको सम्पूर्ण शक्ति विदेशीहरूलाई कसरी नेपाली नागरिकता दिएर चाहिँ नेपालभित्र विशाल एउटा विदेशी चाहिँ फौज तयार पार्ने भन्ने डिजाइनमै छ त्यो होइन। चाहे त्यो जन्मका आधारका सन्तानलाई वंशज बनाउने कुरा हेर्नुहोस्, चाहे चाहिँ तपाईँको के अरे नेपाली भूमिभित्र भएका व्यवहारिक मान्छेहरूलाई नागरिकता, बच्चाहरूलाई नागरिकता दिने कुरा होस्, चाहे चाहिँ नेपालबाट विवाद गरेर विदेश गएको महिला तर उसले त्यो देशको नागरिकता लिएको छैन भने दाबी गर्यो भने त्यसका सन्तानलाई नागरिकता दिने कुरा गर्नुहोस् होइन। अब सबै विदेशी भर्ने प्लान छ र जन्मको आधारको नागरिकताले अब बिस्तारै कुरो पोरो उठिसकेको छ। अब बिस्तारै के हुन्छ भन्छ भने तिब्बती शरणार्थीलाई पनि नागरिकता दिइन्छ, किन त्यसले सैद्धान्तिक आधार बनाइसकेको छ नागरिकता ऐनले। तिब्बतीलाई पनि दिने, रोहिङ्गाहरूले पनि माग गरिसके। एकातिर अब वैधानिक रूपमा खेल्नको निम्ति सीके राउतको निम्ति एउटा वातावरण बनाइयो। अब सीके राउत त एउटा पात्र भयो। अब यस्ता त दर्जनौँ मान्छेहरू छन् जस्तो त्यही मधेसवादी गुटहरूभित्र छन्, स्वतन्त्र व्यक्ति छन्। झन्डै तराईमा चाहिँ तपाईँको लक्षित गरेर जो मधेस फाउन्डेसन भनेर पश्चिमाहरूको लगानीमा एउटा संस्था खोलियो, त्यो संस्थाको काम नै चाहिँ त्यहाँ तराईमा चाहिँ त्यो प्रो स्ट्यान्ड मान्छेहरू बनाउनको निम्ति मान्छे किन्ने एउटा मिसनकै निम्ति चाहिँ अब त्यो फाउन्डेसन गठन गरेको छ। र अब कानुनी प्रक्रियाबाट, राजनीतिक प्रक्रियाबाट, सबै कोणबाट एउटा चाहिँ एन्टी चाइनिज भनौँ र चीन विरुद्धको एउटा ठुलो जनशक्ति यहाँ कसरी निर्माण गर्ने भन्ने जो उनको डिजाइन छ नि, अब इन्डियाबाट चाहिँ सोचे जस्तो चाहिँ काम हुन सक्दैन कि भन्ने समान हो, त्यसको एउटा कडी हो यो पछिल्लो कडी सीके राउतको। योभन्दा बढी यसको कुनै अर्थ मैले देख्दैन। सीके राउतले आत्मसमर्पण गर्यो अथवा चाहिँ प्रक्रियामा आयो, अब यस्ता कुरा त यिनले भन्दै आछन्। जस्तो सरकारको भूमिकामाथि प्रश्न उठ्यो। जस्तो अब केही बेर अगाडि हामीले कुराकानी गऱ्यौँ कि सीके राउतलाई जबसम्म थुनामा राखेको थियो त्यो बेलामा इन्डियाको सल्लाहमा या भनौँ उसको नियन्त्रणमा चलिरहेको थियो। अब त्यो बेलामा त सरकार र भारतको पनि सम्बन्ध निकट देखियो नि त त्यही हिसाबले हेर्ने हो भने। तर पछिल्लो समयमा जब सीके राउत मुक्त हुने, उनीसँग सहमति हुने स्थिति आयो भनेपछि सरकार पहिला भारतसँग निकट, उसको चाहिँ नियन्त्रणमा या भनौँ उसँगको सबलीकरणमा, अहिले पछिल्लो समयमा आएर पश्चिमाहरूको कब्जामा पुग्यो भन्न मिल्छ? होइन, यस्तो हुन्छ। जस्तो यो प्रक्रिया कस्तो हुन्छ भन्छ भने आफूले ठेक्न सक्ने अवस्था हुँदासम्म अब उतातिर पनि नजिक भए जस्तो, उतातिर पनि नजिक भए जस्तो, सबैलाई खुसी राख्न खोरे जस्तो एउटा दलालहरूले गर्ने त्यही हो। जस्तो अहिले पनि चीनका विरुद्ध त मुख खोलेर त बोल्न सक्दैन यिनीहरू, तर चीनका विरुद्धमा त काम यसरी गरिरहेछन् होइन। जस्तो हिजो भारतको के हो भन्छ भने जस्तो योभन्दा पहिले सीके राउतलाई धेरै पटक पकड्ने, 1 दिन राख्ने, 2 दिन राख्ने, छोड्ने हुँदै आएको थियो। किनभने त्यो बेलासम्म अब यिनीहरूलाई के लाग्यो भन्छ भने ऊ कन्ट्रोलमै छ होइन, ऊ कन्ट्रोलमै छ भन्ने लाग्यो। तर यो पछिल्लो कालमा कस्तो भयो त भन्छ भने सीके राउत छुट्न नसक्ने सम्भावना बढ्दै गयो। मैले भने अब उनीहरूले त एउटा प्रक्रिया चलाए, जस्तो यसको विरुद्धमा चाहिँ एउटा लामो प्रक्रिया चलाए। जस्तो यो होली वाइन सम्मेलनदेखिका मैले जो कुराहरू गरेँ नि, उनको गृह कार्य त धेरै लामो, दोकलाममा चाहिँ इन्डिया पछाडि हट्ने बित्तिकै यिनीहरूको प्रक्रिया त अगाडि बढिसकेको देखिन्छ। अब त्यसले गर्दाखेरि अब अहिले होला त अब त्यसमा पुरै इन्डियालाई चिराउने हिसाबले
चुनौती दिने हिसाबले यिनीहरू जान्छन् भन्न मैले खोजेको होइन। फेरि यिनीहरू टोटै इन्डिया मुक्त हुन् त्यस्तो अर्थ पनि त लागोस् फेरि। जस्तो इन्डियाभित्र पनि त विभिन्न ब्लक छ नि, जस्तो रले चाहिँ तपाईँको पश्चिमाहरूसँगै सहकारी गरिरहेछ, त्यहाँको साउथ ब्लक पश्चिमाहरूसँगै सहकारी गरिरहेछ। मैले यहाँ जोड दिन खोजेको के हुन्छ भने बिजेपीको जो सरकार छ नि यो सरकारसँगको द्वन्द्व हो। यो पश्चिमाहरूको द्वन्द्व पनि त्यही हो र सीके राउतको जो प्रकरण हो त्यसैको रिफ्लेक्सन हो हैन, त्यसको जो प्रतिबिम्ब हो नि। अब बिजेपी किन हुन्छ भने एउटा चाहिँ हिन्दू अब एउटा कल्चरको कारणले र अर्को चाहिँ चीनसँग जो सम्बन्ध सुधार हुँदै गएको छ पाकिस्तान सहित, यो कारणले चाहिँ अब इन्डियालाई चाहिँ आफ्नो रणनीतिमा उपयोग गर्न नसक्ने पश्चिमाहरू र भारतको चाहिँ संस्थापन पक्षबीचको द्वन्द्व जसमा नेपाल प्रयोग हुन थाल्यो बस। नेपाल मैले भनेको थिएँ, मैले पनि भनेको थिएँ, हिजो पनि मैले भनेको थिएँ केपी ओलीको चाहिँ नाकाबन्दी विरुद्धको स्ट्यान्ड एन्टी बिजेपी स्ट्यान्ड मात्रै हो। मैले हिजै त्यही बेला भनेको थिएँ, एन्टी इन्डियन होइन। आज यो सम्झौतापछि जसरी यो सरकारले राजपा विरुद्ध विस्ममन गरिरहेछ नि, सम्झौताकै दौरानमा राजपालाई जुन किसिमले भनियो, नेत्रविक्रम चन्दलाई जसरी भनियो, हुँदा हिजो रौतहटको गरुडमा पुगे प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री, त्यहाँ गएर पनि धेरै फुर्तीफार्ती नलगाऊ, तिमीहरूले पाएको मत जनता झुक्क्याएर आएको भन्ने किसिमको जो आक्रामक अभिव्यक्तिहरू दिएका छन् त्यो पनि राजपालाई देखाएर भारतको संस्थापन पक्षलाई नै धम्क्याएको होइन त। त्यसो भए एउटा त्यो हो र अर्को यसका पछाडिको अझ मुख्य उद्देश्य के हो हुन्छ भने जस्तो तपाईँले भन्नुभयो नि राजपाको कुरा गर्नुभयो, राजपाका विरुद्धमा धम्की अथवा चाहिँ विप्लव समूहमाथि जो चाहिँ आक्रामक गतिविधि बढिरहेछ, यो एउटा डिजाइन के हो भन्छ भने यहाँको वातावरण गिजोल्ने, अब अस्थिरता बढाउने हैन। जस्तो एउटा मान्छेलाई के पच्दैन त भन्छ भने अब राजपा कम्तीमा पनि यिनको सरकारलाई हिजोसम्म समर्थन दिँदै आएको शक्ति हो र सीके राव जस्तो नाङ्गो होइन, सीके राव जस्तो नाङ्गेर चाहिँ एट्याक गरेको होइन। अब विप्लवको त यिनीहरूसँग तुलनै हुँदैन हैन। जे जस्ता चाहिँ मुद्दाहरू यिनीसँग विमति भए पनि अब त्यो विदेशी मिसनबाट चलेको भन्ने पनि त्यस्तो आधार छैन, अथवा विदेशी मिसनमै चाहिँ नेपाल विरुद्ध के गर्ला भनेर त्यस्तो अहिले कल्पना गर्न पनि सकिँदैन। त अब यसको भूमिका किन उल्टो छ त हैन? किन उल्टो छ भन्दाखेरि यसका पछाडि यही हो, अन्तर्राष्ट्रिय तपाईँको कारण हो। जस्तो सीके राउतकै साँच्चीकै कुरा गर्नु छ भने उसले आत्मरचना त गरेका छैन नि त। जस्तो सरकारसँग सम्झौता गरी हिजोका गतिविधिहरूको विषयमा आत्मरचना गरेको त छैन, ऊ त एक कदम अगाडि देखिन्छ। जस्तो एउटा म उदाहरण दिउँ, 68 सालको कार्तिकमा यो युएनडिपीले चाहिँ एउटा कार्यक्रम चाहिँ तपाईँको आयोजना गर्यो जसमा सीके राउतलाई वक्ताको रूपमा बोलाएको थियो। उनीहरूले यसरी योजनाबद्ध रूपमा उठाएका छन्। अनि चाहिँ अब त्यसमा चाहिँ मधेस फाउन्डेसन लगायतका केही संस्थाहरू चाहिँ सहआयोजक सहयोगी जस्ता भएर त्यो कार्यक्रम आयोजना गरेको थियो। अब त्यो युएनडिपीको जो प्रमुख थियो त्यो रबर्ट समथिङ के भन्ने है, रबर्ट हल्की के भन्ने, अब त्यो चाहिँ जो त्यसबेला युएनडिपीको चाहिँ तपाईँको यहाँको प्रमुख थियो नि, त्यो मान्छे के अरे यो विदेशतिर रहेका जो मधेसीहरू छन् नि, गैर आवासीय मधेसी एसोसिएसनको संस्थापक अध्यक्ष हो त्यो मान्छे, संस्थापक हो त्यो हैन, जो युएनडिपीको नेपाल प्रमुख भएर बसेको थियो हैन। उसको आयोजनामा गरिएको के अरे गैर आवासीय मधेसी फाउन्डेसन भनेको को भन्छ भने यो अमेरिकामा चाहिँ नेपाल विरुद्ध प्रदर्शन गरिने पोरेको घटना हो। अब उनले चाहिँ जस्तो सिखलाई पनि त्यसै गरी पालेका थिए, खालिस्तान आन्दोलन पनि त्यही ढङ्गले भएको हो। अहिले गैर आवासीय मधेसी फाउन्डेसनको नाममा चाहिँ उनीहरूले आफै चाहिँ संस्थापक रूपमा बसेर त्यो उचाल्दै आएका छन्। उसले आयोजना गरेको कार्यक्रममा सीकेलाई बोलाइएको थियो र त्यसको एक वर्षपछि के भयो, एक वर्षपछि होइन 7-8 महिनापछि अनामनगरमा चाहिँ तपाईँको एउटा कार्यक्रम गरेर सीके राउतले स्वराजको नाममा चाहिँ स्वतन्त्र मधेसको तपाईँको घोषणा गरेको र अब त्योदेखि पछि जति पनि क्रियाकलाप गरे त्यसको उसले आत्मरचना पनि गरेको छैन। मैले यो गल्ती गरेँ त भनेको छैन नि, ऊ त कानुनी प्रक्रियामा आएको मात्रै हो, त्यो भाषाले पनि केही भन्छ। के पनि उब्जिया छ भने तपाईँले विभिन्न आशंका गरे जस्तो अब सरकारले त ऊ अखण्ड नेपालको पक्षमा आयो, सुध्रियो, शान्ति प्रक्रियामा आएर मूल राजनीतिक प्रभावमा आएर त्यो अनुसार दल खोलेर चुनावको प्रतिस्पर्धामा भाग लिन्छ भन्ने सरकारको दाबी छ र उसको विश्वास पनि छ। तर प्रश्न यथावत नै छन्। तपाईँलाई के लाग्छ, अब सरकारको दाबी जस्तै र हामीले आशंका गरे जस्तै हुन्छ अथवा सीके राउतले हामीले शङ्का गरे जस्तै विदेशीहरूको डिजाइन अन्तर्गत उनीहरूकै निर्देशन अनुरूप मधेसलाई टुक्राउने अभियान अगाडि बढाउँछन् कि उनी स्वतन्त्र रूपमा चुनावी प्रतिस्पर्धामा दल खोलेर भाग लिन्छन्? होइन, दल खोलेर भाग लेलान्
हैन त्यो प्राविधिक कुरा भयो दल खोलेर भाग लिएर कानुनी प्रक्रियाबाट जालान सुन्नुस् है अनि त्यो पनि के हुन्छ भने त्यो अस्थायी कुरा मैले भन्नु खोजेको नि जुन बेलासम्म उनको निम्ति परिस्थिति प्रतिकूल रहन्छ उनले त्यो बेलासम्म त्यो हतियार प्रयोग गर्ने कुरा हो तर मिसन त्यही हो अब उद्देश्य त्यही हो भनी चाहिँ जसले भन्छ नि हैन त्यसले देशलाई चाहिँ एकदम सफेद रूपमा ढाटिरहेको छ अब सीके राउतले बाटो नै बदल्यो हैन अब कानुनी प्रक्रियामा आयो दल खोलेर जान्छ अब अर्को बाटोमा फर्किन्छ स्ट्र्याटेजी बदलेको हैन उसको ट्याक्टिक्स बदलेको हो हैन रणनीति उसको उही हो हैन पश्चिमाहरूको रणनीति उही हो तर अब ट्याक्टिक्स बदल्नु पर्यो नि त किन हुन्छ भने हिजोको ट्याक्टिक्सबाट अगाडि बढ्न नसक्ने भएपछि ट्याक्टिक्स त बदल्नु पर्यो लक्ष्य त्यही हो त्यसकारणले सीके राउत होला पार्टी दर्ता गर्ला त्यो म मान्छु तर दर्ता मैले भने नि पार्टी दर्ता गरेर चुनावमा जाने कुरा त्यो बेलासम्म मात्रै हो जुन बेलासम्म उनको निम्ति परिस्थिति अनुकूल हुँदैन अनुकूल हुँदाखेरि के हुन्छ उसले भन्यो नि यो जनमत संग्रहको निम्ति भएको सहमति हो उसले त भनिसक्यो नि त्यसकारणले मुद्दा त्यहाँ फर्किन्छ अब जनमत संग्रहमा फर्किन्छ त्यो भनेको के त भने जनमत संग्रहको माग हुन्छ सरकारसँग सम्झौता भएको छ भन्छ हैन अब त्यसमा चाहिँ कसैले हुन्न भोलिको अब सरकार कस्तो बन्ने हो हैन हुन्न भन्यो भने के हुन्छ भन्छ भने अब हामीले चाहिँ आत्मनिर्णयको उसबाट चाहिँ हामी घोषणा गर्छौं हामी चाहिँ स्वतन्त्र हौं तर सीके राउतको मिसनको अर्को पाटो हामीले बुझ्ने कुरो के हो भन्छ भने सीके राउतको मिसन नेपालका 4 जिल्लासँग मात्रै सम्बन्धित छैन यसमा हामी स्पष्ट हुनुपर्छ हैन त्यसले चाहिँ बिहारलाई पनि टार्गेट बनाएको छ बिहारको एउटा भूभागलाई र बिहारमा पनि सीके राउत जस्ता धेरै मान्छेहरू छन् त्यसकारणले अब यो मिसन कसरी जान्छ त भन्छ भने यो जो अन्तर्राष्ट्रिय शक्तिहरू छन् नि अब यो अन्तर्राष्ट्रिय शक्तिहरूको एउटा चर्को चाहिँ तपाईको ध्रुवीकरणको रूपमा यो अगाडि बढ्छ त्यसकारणले गर्दाखेरि सीके राउतको जो अहिले प्रक्रिया हो नि एउटा सीके राउत व्यक्तिको रूपमा हामीले हेर्न हुँदैन उसलाई यत्रो शक्ति लगाएर योजनाबद्ध रूपमा उठाइएको छ जस्तो अघि त सुरुमै तपाईले भन्नुभयो उसले चाहिँ नेपाललाई चाहिँ तपाईको रण्डी भन्यो बेसिया भन्यो पहाडी आइमाहरूलाई यिनी सबै बेसिया हुन् भन्यो सारा गर्यो स्वतन्त्र अब हाम्रो मधेस कहिले पनि चाहिँ नेपालको भूभाग हैन भन्यो हैन अब सबै काम त लामो समयदेखि गराइएको छ जस्तो अब मैले भने नि यूएनडीबी को कार्यक्रम उसको स्वराजको घोषणा मात्रै हैन त्यसपछि अलिकति बोल्न लगाएर के गर्यो त भन्दाखेरि यो संविधान निर्माण हुने बेला यो संवैधानिक समितिको सभापति थिए नि बाबुरामलाई भनेर बाबुरामलाई लगाएर उसलाई चाहिँ तपाईको त्यहाँ सुझाव दिने नाममा बडु नाटकीय ढंगले हैन पुरा एक्सपोज गर्न सकिन्छ एक्सपोज उलाई उसको पोस्टर चाहिँ देखाउनको निम्ति त्यो संविधानको विषयमा बेसरोकार रहेको मान्छेलाई बोलाएर गजबको हैसियत बनाइदियो 1 घण्टा बोल्न दिएको छ 1 घण्टा अरूले चाहिँ 2 मिनेट सुझाव राख्न पाएको छैन सीके राउतलाई बाबुरामले 1 घण्टा समय दिएर अब त्यहाँ नेपाललाई तथा नाम गाली गर्न लगाए र एउटा त्यो पोस्टर उठाएको बाबुरामको नामबाट र अहिले इन्डिङ हेर्नुस् यो चाहिँ दृश्यको कुरा आएको मैले अहिले यसको इन्डिङ हेर्नुस् त्यो प्रक्रिया इन्डिङमा के हुन्छ बडो तामझाम प्रधानमन्त्री आफै उपस्थित भएर हैन यसलाई बडो महत्त्वका साथ दियो माने सीके राउत एउटा ठूलो सेन्टर हो ठूलो पावर हो भन्ने सन्देश त दिन खोजे नि यिनीहरूले त्यसकारणले मलाई लाग्छ यो चाहिँ भोलि ठूलो चाहिँ तपाईको टसल र द्वन्द्वको तस्बिर यसले देखाउँछ अब यो जसै गरी चाइनालाई यदि टार्गेट गरेर यी गतिविधिहरू भइरहेका हुन् र नेपाल त्यसमा प्रयोग भइरहेको छ र भारतको संस्थापन पक्षलाई पनि टार्गेट गरेको भन्ने हाम्रो विश्लेषणबाट त्यो निष्कर्ष आउन थाल्यो यी सबै चीज हेर्दाखेरि एक थरी जनमानस र भीड एउटा समूह नेपालमा यस्तो पनि छ कि यो गलत हो भन्ने हैन सत्तारूढ नेकपा भित्रै पनि छ कांग्रेस भित्रै पनि छ अन्य राजनीतिक दलमा पनि त्यो कुराहरू देखिएको छ यो गलत हो भन्ने समूहले चाहिँ अथवा त्यो पक्षले यो कुराको फेस गर्न सक्छ होइन फेस अब मलाई लाग्छ त्यो सम्भावना मैले देख्दिनँ विरोध त गरे जो संस्थापन पक्षका कुराहरू छ है जो यो राजनीतिक धारामा छन् अब हामी यस्ता मान्छे छोडिकन जो यो राजनीतिक प्रक्रियामा छन् यिनीहरूबाट अब यो फेस हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन किन मलाई लाग्दैन भन्छ भने पहिलो कुरो त उनीहरू आफै पनि जस्तो अहिलेको यो प्रक्रियामा सामेल नभए पनि यसमा विमति नभए पनि चरित्रको हिसाबले उनीहरू आफै पनि यही कोटिका मान्छेहरू छन् जस्तो तपाईँ कांग्रेसको कुरा गर्नुभयो होला संकेत अथवा चाहिँ अरूले जो विरोध गरिरहेका छन् नि उनीहरूको पनि के हो भन्छ भने अर्को एउटा चाहिँ अहिले इन्डिया र पश्चिमाहरूको टसलको कुरा गर्दा हैन अब यो त मैले एउटा बुदाको कुरा गरे हैन अब रणनीतिको एउटा पाटोको कुरा गरे तर अर्को पाटो पनि हामीले भुल्न हुँदैन फेरि अर्को पाटो भने के हो भन्छ भने फेरि ग्लोबल राजनीतिमा
पश्चिमा र इन्डियाहरूको केही मुद्दामा सहकार्य त छ फेरि हैन। जस्तो चीनसँग चाहिँ अलिकति नजिक हुन खोज्दै पनि चीनसँग थाई खालको विरोध त इन्डियाको त छ फेरि हैन। जस्तो चीनबाट कसरी जोगिने अथवा चीनलाई पछि पारेर कसरी चाहिँ त्योभन्दा ठुलो शक्ति बन्ने भन्ने उसको रणनीति उसले छोडेको छैन नि। त्यसकारण गर्दा त्यो मुद्दामा त फेरि त्यो पश्चिमाहरूसँग यसको सहकारी छ, त्यस्ता मुद्दामा त सहकारी छ। अब यहाँ तपाईँले भनेको कुरा कहाँ जोडिन्छ त भन्छ भने एक थरी होला तपाईँको बिजेपीको चाहिँ चाकरी गर्ने दलालहरू छन् हैन। यो इस्युमा चाहिँ सिके राउतको विरोध गरे आफ्नो मत राखे हैन, अथवा कसैलाई यहाँ सामेलै गरेर हिँड्छन्। जस्तो गुपचुप गरे, जस्तो काङ्ग्रेसलाई थाहै रहन्छ। अब बाहिर आएको समाचार अनुसार त पुष्पकमललाई पनि त्यति थाहा थिएन भन्ने कुरा आयो हैन। अब यसबाट रुष्ट मान्छेहरू यत्रो प्रक्रियामा हामीलाई सामेल गरेन भन्ने होला बेग्लै कुरा। तर उनीहरूबाट यसको विरुद्धमा चाहिँ अब कार्यक्रम किन जाँदैन त भन्छ भने अरू इस्युहरूमा त फेरि यिनै शक्तिको बिचमा सहकार्य पनि छ नि। जस्तो मैले भने जस्तो एन्टी चाइनिज रणनीतिहरूमा मुद्दाहरूमा यही बिजेपी र वेस्टर्नहरूको सहकार्य छ। अब त्यहाँ लगेर यिनको मुख बन्द हुन्छ, त्यहाँ गएर यिनको मुख बन्द हुन्छ। जस्तो एक चरण हामीले के देख्यौँ भन्छ भने अब 2-3 अहिले द्वन्द्व बढ्दै गयो। अब तपाईँको 2 वर्ष अगाडि टिकापुरको घटनाको बेलाको तपाईँको एउटा तस्बिर सम्झनुहोस्। टिकापुरको घटना त वेस्टर्न र इन्डियनहरूको संयुक्त चाहिँ षड्यन्त्रको नतिजा हो हैन। किन तराईलाई गिजोल्ने जो एउटा मिसन थियो नि त्यो साझा मिसन थियो, उनीहरूको साझा मिसन थियो। जस्तो नागरिकता अतिक्रमण गर्ने उनको साझा मिसन हो। किन भन्छ भने नागरिकताबाट चाहिँ इन्डियन मात्रै आउँदैन। मैले अघि नै भने यहाँ टिबेटियनहरूको कुरा छ, रोहिङ्गाहरूको कुरा छ हैन। अब चाहिँ बाबुको चाहिँ पहिचान नभएका चाहिँ नेपाली केटीहरूका सन्तानलाई नागरिकता दिने कुरो छ। त्यो भनेको वैदेशिक रोजगारीमा जाने महिलाहरूले पेट बोकेर आउने बच्चाहरूको कुरा हो। त्यो भनेको एनजिओहरूले घुमाउन लगेर पेट बोकाएर फर्काउने आइमाईहरूको कुरा हो हैन। थुप्रै केसहरू छन् त एक आपसमा जिलिया छन्। कुनै मुद्दामा चाहिँ यिनको लडाइँ छ, कुनै मुद्दामा सहकार्य छ। त्यसकारणले गर्दाखेरि अब सहकार्य जहाँ छ नि, अब त्यो सहकार्यको च्याप्टरले जस्तो काङ्ग्रेस, एमाले, माओवादी अथवा यिनी दलहरू बिचको जो हामी लडाइँको कल्पना गर्छौँ नि यसलाई रोक्छ। इनका बिचका साझा मुद्दामा जो खेल्छन् नि विदेशीहरू त्यो मुद्दाले रोक्छ। विरोध भयो, आफ्नो मत राखे, तर योभन्दा अगाडि यो बढ्ने सम्भावना मैले देख्दिनँ। मेरो अन्तिममा जुन हिसाबले सरकार चाहिँ राजपा र विप्लवसँग आक्रामक भयो त्यो किसिमको प्रतिरोध उनीहरूले पनि गर्न सक्ने केही सङ्केतहरू देखा परेका छन्। विप्लवले त आन्दोलनका कार्यक्रमहरू, विरोधका कार्यक्रमहरू, बन्द लगायतका कार्यक्रमहरू सार्वजनिक गरिसकेको छ, राजपा पनि तयारीमा छ। यिनीहरूले केही किसिमको काउन्टर दिन सक्छन् सरकारी पक्षले, सरकारी पक्षलाई विप्लव राजपाहरूले होइन काउन्टर दिन सक्छन्। दुईटा कुरा आयो। एउटा कुरा त जस्तो आफ्नो यिनी सबैलाई आफ्नो अस्तित्वको कुरा पनि आयो अब हैन, आफ्नो अस्तित्वको कुरा पनि आयो। जस्तो विप्लव नेतृत्वकै पार्टीको कुरा गरे पनि अब राजपा त अहिले मैले कस्तो देख्छु भन्छ भने यो डिजाइनबाट है अब उनीहरूको राजनीति अब सबैले बुझेको कुरो हो। तर अब यो भित्र पनि जो दलाल किता छ नि यो भित्र पनि राजपाको पोजिसन अहिले मैले के देख्छु भन्छ भने त्यसलाई अलिकति चाहिँ कर्नरमा पार्ने, आइसोलेसनमा पार्ने, सडकमा पुर्याउने यो राजपालाई सडकमा पुर्याउने र कानुनी हिसाबले राज्यको चाहिँ तपाईँको अब एउटा आवरणमा खोलमा सिके राउतको चाहिँ सक्रियता र उसको मुखको निम्ति वातावरण अनुकूल बनाउने यो डिजाइनमा यो देखिन्छ हैन। जस्तो राजपा सरकारबाट पनि पछि फिर्ता लियो नि। मैले अघि नै भने यो चाहिँ इन्डियन र वेस्टर्नहरूको जो कन्फ्रन्टेसन हो नि केही मुद्दाहरूमा यसैको रिफ्लेक्सन हो। किन राजपा त्यही कोणबाट चाहिँ अब साइड लाग्यो, किन उता सडकमा आउनु पर्यो नि। अब एउटा त यो स्ट्रेटेजी, अर्को चिज के हो भन्छ भने यो सबै चिजको अब यो धमिलोमा सबै खेल्लान् र पश्चिमाहरूको के हो अहिले के मैले बुझ्छु भन्छ भने नेपालमा एउटा ठुलो अस्थिरता र अराजकता पैदा नगरिकन उनीहरू खेल्ने त्यो कमान हुन्छ नि। जस्तो 12 बुधेमा इन्डियनहरूले जो कमान लिए नि हैन, सबै पार्टीलाई चाहिँ लगाममा राखेर खेलाए, त्यस्तै खालको एउटा कमान आफ्नो कमान सुदृढ गर्नको निम्ति एउटा चरम अराजकता पैदा गर्ने डिजाइनमा उनीहरू छन्। त्यो डिजाइनबाट मलाई के लाग्छ भन्छ भने जस्तो विप्लवहरूतिर बढी आक्रामक भएर राज्य पक्ष अब जान्छ। किन अब त्यसलाई प्रयोग गर्न सजिलो हुन्छ। जसो अब माओवादी पङ्क्ति नै त्यो सरकारमा सामेल छ। अब अहिले सरकारको एमाले पक्षको किता चाहिँ लगभग सबै अब एन्टी बिजेपी र प्रो वेस्टर्न प्रो र सँग सम्बन्धित मान्छेहरू छन्। अब राज्यबाट दमन गराउने, वातावरण भाँड्ने, अराजकता फैलाउने र अब त्यसमाथि चाहिँ प्रयोग गरेर आफ्नो हात चाहिँ कसरी बलियो बनाउने भन्ने मिसनमा छन्। त्यो नगरिकन जस्तो अहिले त प्र्याक्टिस हो, यो दिशातिर कोर्स मात्रै हो, त्यो सुदृढ नगरिकन त पश्चिमाहरूले सोचेको
हैन। अब इन्डियनको आँखाबाट बाहिर निस्केर हामीले चाहिँ नेपालमा आफै डिल गर्नुपर्छ र स्वतन्त्र सेन्टर बनाउनुपर्छ भन्ने जो सोच छ नि त्यो अनुसारको मिसन त यहाँ त पुरा हुँदैन। त्यसकारणले अबको यो राज्यबाट हुने जो गतिविधि छ नि यो त्यही ढङ्गले जान्छ मलाई। जस्तो विप्लवतिर मैले हिजो मात्रै बादलको गृहमन्त्रीको कुरा सुने, अध्ययन आक्रामक एउटा अपराधीहरू हुन् भन्ने भाषामा सिके रावसँग गएर हस्ताक्षर गर्ने र विप्लवको पक्षलाई अपराधी हुन् भन्ने यिनको जो बोली आइरहेछ नि यो बोली पुरै एउटा डिजाइनमा आइरहेछ र मलाई लाग्छ यो एकदमै खतरनाक छ। हस् हुन्छ, धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राजनीतिक विश्लेषक भरत दाहाल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।